दर्शकवृन्द नमस्ते। संघीय लोकतान्त्रिक गणतन्त्र संस्थागत गरी समृद्ध नेपाल निर्माणको अभियान चलिरहेका बेला पूर्व पञ्चहरूको पार्टी एकजुट हुने भए भन्ने हो हल्ला चल्न थालेको छ। फेरि होइन तत्काल यो कोर्स टर्यो भन्ने चर्चा परिचर्चा पनि सुनिएका छन्। जनमत मार्फत लगभग पाखा लागेका पूर्व पञ्चहरू मिल्ने नमिल्ने समाचारले कतै संघीय लोकतान्त्रिक गणतन्त्र संस्थागत हुन नदिने प्रपञ्च सुरु हुन थालेको त होइन भन्ने आशंका उब्जिएका छन्। बेलानको बेला चलेको राप्रपा एकीकरणको बहस र यसको अन्तर्यकै सन्दर्भमा आज हामीले कार्यक्रम फायर साइडमा राप्रपाका नेता तथा संघीय संसदमा प्रत्यक्ष निर्वाचित सांसद राजेन्द्र लिङ्गदेनसँग कुराकानी गरेका छौँ। राजेन्द्रजी, वेलकम टु फायर साइड। धन्यवाद छ भूषणजी। अब सर्वप्रथम तपाईँ जुन पार्टीलाई प्रतिनिधित्व गर्नुहुन्छ प्रतिनिधि सभामा, एउटा एक्सपिरियन्सबाट सुरु गरौँ न आजको कुराकानी। कस्तो अनुभव हुन्छ आफूले बोकेको वाद, आफूले बोकेको अवधारणा, आफूले बोकेको राजनीतिक बाटो, आफूले भोट मागेका जनतालाई प्रमिस गरेका बाचाहरूसँग त्यो प्रतिनिधि सभामा एक्लै प्रवेश गर्दाको अनुभव कस्तो रह्यो तपाईँको? भूषणजी, कस्तो छ भने म जुन बाटो हिँडिराखेको छु र अहिले म जुन हैसियतमा छु, निश्चितै रूपमा यो सरल र सहज चाहिँ बाटो छैन र सहज स्थिति छैन, कठिन बाटो छ। र प्रारम्भमा जुन बेला मैले यो बाटो रोजेँ, यो कठिन छ भन्ने जानी जानी रोजेको हुँ, तर कठिन हो, सत्य हो र यो मुलुकको लागि आवश्यक बाटो हो भनेर मैले यो बाटो रोजेँ। र आज त्यो बाटो, त्यो विचारको प्रतिनिधित्व गर्दै संसदमा एक्लो एउटा प्रतिनिधिको रूपमा त्यहाँ उपस्थित हुँदाखेरि दुइटै कुराहरू हुन्छन्। एउटा कुरा त सङ्ख्यामा कम हुनुपर्दाको पीडा, कि बहुसङ्ख्यक जनताले विश्वास गर्ने मान्यताको पक्षमा आवाज उठाएको, त्यो पक्षमा हिँडेको, तर उनीहरूलाई नै बुझाउन नसक्दाखेरिको पीडा चाहिँ एकातिर चाहिँ महसुस हुन्छ भने, अर्कोतर्फ एक्लै भए पनि त्यो बहुसङ्ख्यक जनताको भावनाको प्रतिनिधित्व गर्न पाउँदा फेरि गौरवबोध पनि हुन्छ। र कहिलेकाहीँ मैले चाहिँ अब यो दुइटै कुराको बिचमा हुन्छु। अब तपाईँले आफ्नो मनोभावना बताइरहँदाखेरि एउटा सार्वजनिक रूपमा वा आम जीवनमा उब्जिने एउटा प्रश्न अथवा चाहिँ नि एउटा लेबल, तपाईँ जुन पार्टीसँग आबद्ध हुनुहुन्छ वा जुन पार्टीहरूको स्प्लिन्टर ग्रुपको चाहिँ नि प्रतिनिधित्व गर्नुहुन्छ, बाय एन्ड लार्ज नेपालीहरूले बुझ्ने चाहिँ नि राप्रपा कुनै पनि फर्ममा होस् त्यो चाहिँ पूर्व पञ्चहरूको पार्टी हो। तपाईँको उमेरलाई यदि मैले आङ्कलन गर्ने हो भने तपाईँले पञ्चायत खासै भोग्नु भएन, पञ्चायतको लेगेसी पनि खासै भोग्नु भएन। म पञ्चायतको कुनै तह र पदमा पनि थिइनँ। तर यो पूर्व पञ्चहरूको झुन्डमा कसरी फस्नुभयो त? म फसेको होइन, म जानेर खास गरी राष्ट्रिय प्रजातन्त्र पार्टीले विशेष गरेर 62-63 राजनीतिक परिवर्तनपछि तात्कालीन राप्रपा नेपालले जुन मान्यता यो मुलुकको लागि आवश्यक छ भनेर अगाडि सार्यो, त्यसको नेता कमल थापाले जो अनेक कष्ट, कि त्यस बेलाको चाहिँ नि हाम्रो ज्यान जान सक्थ्यो भनौँ न, उहाँ हामी सबैको ज्यान जान सक्थ्यो, राज संस्थाको कुरा गर्दाखेरि, हिन्दू राष्ट्रको कुरा गर्दाखेरि जिब्रो थुतिन सक्थ्यो। म अहिले सांसद छु, तर जुन बेला हामीले यो मुद्दा यो मुलुकको लागि आवश्यक छ भनेर प्रारम्भ गऱ्यौँ, त्यस बेला त सांसद हुने कल्पना पनि हामी गर्दैनथ्यौँ। कि म आफूले त व्यक्तिगत रूपमा भन्नुहुन्छ भने बरु एउटा गाउँको वडाको सदस्य पनि नभएर मरौँला, तर यो मान्यता मर्न नदिने भनेर मैले चाहिँ यो मान्यताको पक्षमा हिँडेको र जानाजान हिँडेको, र मैले फसेको कहिले पनि चाहिँ महसुस गर्दिनँ, गौरवबोध गर्छु। खालि पीडा के मात्रैमा हुन्छ फेरि पनि दोहोऱ्याएर भने, जसले यसको नेतृत्व गरिराख्नु भएको छ, जस होइन पूर्व पञ्चहरू भनेर चाहिँ उहाँ होइन हुनुहुन्छ अब नेतृत्व तहमा, यो अलग अलग उसमा होइन, अहिले खास गरी हाम्रो राप्रपामा अहिले हामीले कमल थापाले नेतृत्व गरिराख्नु भएको राप्रपामा त पञ्चहरूको अब संख्या रहँदै रहेन भन्दा पनि हुन्छ,
तर पनि तपाईले भने जस्तै जे जे नाममा भए पनि राप्रपा भनेपछि अगाडि पछाडि जे जे झुण्डे आए पनि यिनीहरू एउटै हुन् र पूर्वपञ्चहरूको पार्टी हो भन्ने जो बुझाइ छ र नेतृत्व तहका विभिन्न समूहमा रहेका नेतृत्व तहका व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले नै नबुझिदिँदाखेरि कहिलेकाहीँ चाहिँ पीडा महसुस अब राजनजी एकैछिन तपाईँले अहिले प्रकट गर्नुभएको मनोभावनालाई टेकेर एउटा दुईवटा प्रश्न म गर्न चाहन्छु सर्वप्रथम अहिले पछिल्लो आम निर्वाचनपछि जस्तो किसिमको जनादेश प्राप्त भयो त्यसले क्लियरली डिस्टिङ्क्टली नेपालले चाहिँ नि दुईवटा ध्रुवलाई रोजे अथवा दुईवटा ध्रुवलाई काम गर्ने एउटा बाँडफाँड गरिदिए र कता कता झिनो रूपमा तेस्रो ध्रुव पनि छ होला भनेर मधेसवादी दलहरूलाई त्यही ठाउँमा राखेको जस्तो देखिन्छ राप्रपाले बोकेको संविधानसभा अघि र संविधानसभाको निर्वाचन ताका बोकेका एजेन्डाहरू त यो पछिल्लो आम निर्वाचनको म्यान्डेटपछि त रिडन्डेन्ट भएन र मलाई त्यस्तो लाग्दैन स्वाभाविक रूपले मुलुकमा कायम रहेको लामो अस्थिरताबाट जनताले निकास पाउनको लागि कुनै एउटा पार्टीलाई बलियो बनाउन जरुरी छ कमसेकम 5 वर्षको लागि स्थिर सरकार बनोस् भन्ने सोच राखेर पनि कम्युनिस्ट पार्टीलाई बलियो पार्टीको रूपमा अथवा ठुलो पार्टीको रूपमा अथवा एक्लै सरकार बनाउन सक्ने अहिले त अब दुई तिहाईवालाई भयो होइन त्यो हैसियत जनताले प्रदान गरेको हुनुपर्छ भन्ने मलाई लाग्दछ तर हामी किन अब तेस्रो शक्तिको रूपमा आउन सकेनौँ किन दुईवटा प्रमुख दलहरू मात्रै अहिले नेपालको राजनीतिमा रहे भन्ने हाम्रै कारण पनि छ होइन मैले त बारम्बार भनेको पनि छु र पार्टीले पनि समीक्षा गरेको छ खास गरी राष्ट्रिय प्रजातन्त्र पार्टी जो संस्थापन पक्ष छ हामीले समीक्षा पनि गरेका छौँ कि कहाँनिर त्रुटि भयो त कि राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएको मुद्दा अब काम नलाग्ने भयो अब हिन्दू राष्ट्रको मुद्दा राजासहितको प्रजातन्त्रको मुद्दा काम नलाग्ने भयो जनताले हाम्रो मुद्दालाई अस्वीकार गरेका हुन् कि अरू नै कुनै त्रुटि भयो भन्ने छलफल गर्दाखेरि हामी के निष्कर्षमा पुगेका छौँ भने हाम्रो मुद्दा काम नलागेको होइन हामीले ठिक ढङ्गले आफूलाई चलाउन सकेनौँ हाम्रो सङ्गठन तल्लो तहसम्म लान सकेनौँ चुनावको मुखमा आएर हामी विभाजित भयौँ र गएको प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचन फेरि गठबन्धनबाट भएको थियो कुनै पनि पार्टीहरू एक्लै एक्लै चुनाव लडेनन् सबै पार्टीहरू कुनै न कुनै अरू पार्टीसँग मिलेर लडेको अवस्था थियो र हामी जोसँग मिलेर लड्यौँ खास गरी राष्ट्रिय प्रजातन्त्र पार्टीले मूल रूपमा नेपाली काङ्ग्रेससँग जुन गठबन्धन गरेर चुनाव लडेको थियो त्यो गठबन्धन पनि ठिक ढङ्गले कार्यान्वयन भएन 165 संसदीय निर्वाचन क्षेत्रमा हामीले केवल 5 सिटमा मात्रै उम्मेदवार दियौँ 330 प्रदेशसभाको सदस्य सङ्ख्या रहेको निर्वाचनमा हामीले 4 ठाउँ मात्रै उम्मेदवार दिएछौँ भने यत्रो ठुलो निर्वाचनमा केवल 4-5 उम्मेदवार मात्रै उठाएपछि हामीले कसरी मत प्राप्त गर्न सक्छौँ किनभने हाम्रो चुनावी रणनीति नै गलत भयो र त्यो आगामी दिनमा सच्याएर जानुपर्छ सङ्गठन मजबुत बनाएर जानुपर्छ भन्ने निष्कर्षमा छौँ र यसको अर्थ के हामीलाई चाहिँ अस्वीकृत गरियो हाम्रो मुद्दा नै अस्वीकृत भयो अब देशमा द्विदलीय व्यवस्था आयो अथवा द्विदलीय बाटोमा गयो देश भन्ने कुरा छैन दुनियाँमा दुईवटा दलको बाटोमा परम्परागत रूपमा गइराखेको देशहरूमा पनि एकाएक नयाँ शक्ति आएर कुनै समय एक सिट मात्रै भएको पार्टी अहिले सरकार गठन गर्ने सरकारको नेतृत्व गर्ने तहमा पनि आएका छन् त समय परिस्थिति र मुद्दाले निर्धारण गर्ने कुरा हो क्रिटिसाइज गर्नेहरू तपाईँहरूको चाहिँ नि राजनीतिलाई नजिकबाट निहाल्नेहरूले भन्छन् राप्रपा सकियो होइन होइन यसको यसको मुद्दा कुरा सुन्दाखेरि सकिएन भन्ने तपाईँले आफ्नो तर हामी चाहिँ नि चुनाव हारेका छौँ भूषणजी हराएका छैनौँ र हामीले जुन मुद्दा बोकेको छौँ यो देशको आवश्यकता हो तर अहिले अहिलेको स्थितिमा चाहिँ राप्रपाको आइडियोलोजीलाई एकैछिन निहाल्ने हो भने यस्तो क्लियर रूपमा नेपालले चाहिँ ध्रुवीकृत गरेको कम्युनिस्ट र कङ्ग्रेस डेमोक्रेट्स र कम्युनिस्ट बिचको चाहिँ नि एउटा टु चेम्बर पोलिटिक्समा तपाईँको उमेर समूहका व्यक्तिहरूले राजनीति नै गर्नुपर्ने हो भनेदेखि दुईवटा कितामा कुनै कितामा मिसिएदेखि राम्रो हुन्थ्यो यो एउटा खुद्रा पसलमा के लागिरहेको भन्ने आलोचना त सुन्नुभएको होला नि होइन मलाई त्यसो त धेरै साथीहरूले आजभोलि त भन्नुहुन्न तर अगाडिका दिनहरूमा धेरै साथीहरूले मलाई भन्नुहुन्थ्यो कि अरू कुनै ठुलो पार्टीमा लागे
तिमीले सांसद हुन पाउँछौ, मन्त्री हुन पाउँछौ, यस्तो कष्ट पनि उठाउनु पर्दैन, तिम्रो योग्यता क्षमता जुन मेहनत छ त्यसले त धेरै ठुलो ठाउँ पाउँछ भनेर मलाई सुझाव दिने साथीहरूको ठुलो सङ्ख्या थियो। तर मैले जो राजनीति गरिराखेको छु कुनै दिन मन्त्री होला सांसद होला भनेर गरेको होइन। मैले वास्तवमा म नेपालको राजनीतिमा एउटा अलग धारको राजनीतिमा पनि छु र त्यसभित्रको पनि म एउटा अलग मानिसको रूपमा छु कि राजनीतिलाई पूर्ण रूपले मैले सेवाको रूपमा लिएको छु र मैले अहिले जे चुनाव लड्छु मैले जे पद पाउन प्रयत्न गरिराखेको छु त्यसको माध्यमबाट जत्रो ठाउँ प्राप्त गरिन्छ त्यो ठाउँबाट एउटा जनप्रतिनिधिले एउटा राजनीतिकर्मीले चाह्यो भने गर्न सक्छ भन्ने गरेर देखाउँ भन्ने हिसाबले मात्रै मैले त्यहाँ चाहिँ ठाउँहरू खोजिराखेको छु। तर म एउटा निष्ठामा हिँडेको मान्छे हुँ, मन्त्री पद अथवा ठुलो अथवा धेरै कता छन् भन्ने जसरी तपाईँ फर्म देखिनुहुन्छ नि त्यसपछि नेपालले अङ्गीकार गरेको अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षता यी अहम अलरेडी इस्टाब्लिस्ड मुद्दाहरू प्रति तपाईँहरूको चाहिँ नि हाम्रो सकारात्मक भावना छैन, निरन्तर हाम्रो असहमति छ, नोट अफ डिसेन्ट छ। यसमा हामीले संविधान सभामा पनि संविधान निर्माणको क्रममा पनि एकमात्र पार्टी तत्कालीन राप्रपा नेपाल जसले नोट अफ डिसेन्ट जनाएको छ। दोहोऱ्याएर भन्छु 62-63 राजनीतिक परिवर्तनपछि जुन बेला गणतन्त्र धर्मनिरपेक्षता सङ्घीयतालाई क्रमशः संविधान सभाभित्र प्रवेश गराउँदै लगियो त्यस बेला पनि हामीले जुन यो देशले थेग्न सक्दैन यसमा हाम्रो फरक मत छ भनेर जब आवाज उठायौँ राप्रपा नेपालको गठन गऱ्यौँ। तर यो अहिले सर्वमान्य जुन चाहिँ पोलिटी छ अब यही भूषणजीको म्यान्डेटले त्यही नै बताउँछ, होइन म्यान्डेटले त्यो बताउँछ। तर तपाईँ र मेरो फरक यसैमा छ कि म तपाईँसँग यस विषयमा धेरै डिबेट गर्न चाहन्न, तर 62-63 बेला जुन बेला हामीले यो चिज भविष्यमा मुलुकको अखण्डताको लागि हाम्रो एकताको लागि खतरनाक हुन्छ भनेर भनेको थियौँ त्यो आज समयक्रमले प्रमाणित गर्दै गएको छ कि सङ्घीयता कार्यान्वयन भर्खर प्रारम्भ मात्रै भएको छ। आज विखण्डनको आवाजहरू सुन्न परिरहेको छ कि नेपाली कानले यस्तो कुरा कहिले सुन्न परेको थिएन। हामीले राजसंस्थाको विरुद्धको आवाज सुन्यौँ होला, कुनै प्रधानमन्त्री हटाउने कुरा सुन्यौँ होला, कुनै व्यवस्था हटाउने कुरा सुन्यौँ होला, तर देश टुक्र्याएर देखाइदिन्छु यो नेपाल होइन भनेर नेपालकै भूगोलभित्र कसैले आवाज उठाएको कुरा हामीले सुन्न परेको थिएन। र त्यस्ता कुराहरू सुन्न परेको छ मात्र होइन, आर्थिक रूपले पनि आज सङ्घीयता जनताले थेग्न नसक्ने गरी तर हामीले जे भन्यौँ त्यो समेत मिल्न नसकेको राप्रपा प्रजातान्त्रिक राप्रपा राष्ट्रवादी राप्रपाले अहिले यो बेमौसमको चाहिँ नि एकीकरणको जुन ड्रामा स्टेज गर्ने कोसिस गर्यो नि जुन चाहिँ सफल हुन सकेन भनेर आज समाचारहरू छ्यापछ्याप्ती सुन्नमा आएको छ। यो एकीकरण के का लागि? वास्तवमा राष्ट्रिय प्रजातन्त्र पार्टीले सही मुद्दा लिएर र जनताले पनि राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति भरोसा गर्दा गर्दै पनि यसको नेतृत्व तहबाट जुन पटक पटक पार्टी विभाजन गर्ने एक प्रकारले मैले त के भन्छु भने जनतालाई नै धोका दिने खालको क्रियाकलापहरू भयो कि त्यसलाई सच्याउने अन्तिम अवसरको रूपमा हामीले यो एकीकरणको प्रयास गरिराखेका छौँ कि जनताको बिचमा गएर हुन्छ क्षमा पूजा भन्छ नि कि अब हामी चाहिँ कहिले गल्ती गर्दैनौँ है भन्ने किन धारणाका साथ होइन एकीकरणको हामीले प्रयास गरेको हौँ। र अब यो किन तुइयो भन्ने कुरा चाहिँ हिजोसम्म आज एकीकरण घोषणा गर्ने भनेर कार्यसूची तयार भएको थियो त्यो अध्यक्ष तहलाई नै हामीले जिम्मेवारी दिएका थियौँ। हिजो अचानक पशुपति शमशेर राणाले हाम्रो अध्यक्ष कमल थापाजीलाई बोलाएर एक दुई हप्ता हामीलाई समय चाहियो भनेर भन्नुभयो र अहिले स्थगित भएको छ। अब त्यो किन त्यस्तो कुरा आयो भन्ने कुराको अहिले टुङ्गो लागिसकेको छैन, फेरि हामी अब छलफल गर्छौँ। एउटा साधारणतया चाहिँ नि एउटा राजनीतिमा चासो राख्ने व्यक्तिले राप्रपा एउटा यस्तो दाप हो जसमा पस्न खोज्ने खुकुरीहरू धेरै भए स्पेसली नेतृत्व तहमा, नेतृत्व तहकै बिमेलकै कारण हो यो समस्या त।
सैद्धान्तिक समस्या पनि बीचमा त आको थियो किनभने हामीले कसैले राजा सहित प्रजातन्त्रको कुरा गर्यौँ हिन्दू राष्ट्रको कुरा गर्यौँ हामीदेखि छुटिएका हामीदेखि अलग भएका कतिले धर्मनिरपेक्षता गणतन्त्र र संघीयताको पक्षमा मतदान पनि गर्नुभयो सैद्धान्तिक त्यो व्यक्तिगत टकराव र पदको कुरा हुँदाहुँदै गएर सैद्धान्तिक पनि बनेको थियो तर अहिले फेरि हामी चाहिँ पहिलो कुरा त सैद्धान्तिक रूपमा एक हुने पदको कुरामा जो जहाँ बसे पनि हुन्छ भनेर खास गरी हामी संस्थापन पक्ष अहिले कमल थापाले नेतृत्व गर्नुभएको राष्ट्रिय प्रजातन्त्र पार्टीको पक्षबाट हामी चाहिँ के निष्कर्षमा पुगेका छौँ भने पदमा जो जहाँ बसे पनि हुन्छ जसले जति सङ्ख्या लिए पनि हुन्छ त्यो हाम्रो प्राथमिकताको कुरा होइन तर अब हामी मिल्ने र अब बन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीले एकीकृत राष्ट्रिय प्रजातन्त्र पार्टीले राजासहितको प्रजातन्त्र सनातन हिन्दू राष्ट्रको मुद्दा तर रायनजी एकैछिन फेरि एउटा आम जनजीवनसँग गाँसीको एउटा अहम मुद्दातिर लागौँ अहिले एक किसिमको स्थायित्वका लागि जनताले पछिल्लो मतदान गरे त्यो किसिमको म्यान्डेट प्राप्त भयो र एउटा स्थायित्व समृद्धिका लागि एकजुट भएर अगाडि बढ्न पर्ने र एउटा व्यवस्था राज्य व्यवस्थालाई चाहिँ अङ्गीकार गरिसकेको मुलुकमा राप्रपाको जुन अलग धारको चाहिँ नि ब्यागेज छ त्यो ब्यागेज बोकेको समूहहरूको एकीकरणले एउटा सङ्गीन आरोप छ तपाईँहरूप्रति कि त्यो एउटा एकाग्र पोलिटिकल बाटोलाई बिथोल्नका लागि राप्रपा जस्तो चाहिँ आइडियोलोजी बोकेको पार्टी सलबलाउन थाल्यो भूषणजी यसमा चाहिँ कस्तो भयो तपाईँलाई म स्पष्ट पार्न चाहन्छु अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रति भ्रम सिर्जना भएको कारण पनि त्यही हो कि राष्ट्रिय प्रजातन्त्र पार्टी र खास गरी कमल थापाले यो संविधानलाई मान्नुभयो यो संविधानलाई मान्ने क्रममा गणतन्त्र धर्मनिरपेक्षता सङ्घीयता सबै कुरा स्वीकार गर्नुभयो त्यस कारणले कसरी उहाँहरूले हिन्दू राष्ट्र ल्याउनुहुन्छ कसरी राजसंस्थाको पुनर्स्थापना गर्नुहुन्छ भनेर अभियोग लगाउने मान्छेहरूले भन्ने मौका पायो कि हामीले यो संविधानमा नोट अफ डिसेन्ट जनायौँ विपक्षमा मतदान गऱ्यौँ तर एउटा नागरिक हुनको नाताले र वैधानिक बाटोबाटै आफ्नो मान्यता स्थापित गर्ने हाम्रो निर्णय भएको नाताले हामीले यो संविधानलाई आलोचनात्मक रूपमा स्वीकार गऱ्यौँ र अहिले हामीले यो संविधानमा व्यवस्था भएको संविधान संशोधनको जुन सरल प्रक्रिया छ त्यो बाटोबाटै हाम्रो मान्यता स्थापित गर्न सक्छौँ नेपाली जनतालाई विश्वास दिलाएको दिन नेपाली जनताले हामीलाई विश्वास गरेको दिन भनेर हामी चाहिँ संवैधानिक बाटोबाटै मैले यो कुरा भन्न चाहन्छु कि हामी संवैधानिक बाटोबाटै यो मुलुकमा परिवर्तन चाहन्छौँ त्यसकारण अहिले हामीले जुन एकताको प्रयास गरिराखेको छौँ एकता नभए पनि हामीले सङ्गठन निर्माणका लागि जुन रणनीतिहरू अख्तियार गरिराखेका छौँ र तल्लो तहमा गइराखेको छौँ र जाने कामहरू योजनाहरू बनाइराखेका छौँ त्यो विद्रोहको बाटो होइन त्यो संवैधानिक बाटोबाटै पार्टीलाई बलियो बनाउने ठुलो बनाउने चुनावमा जितिएन अर्को चुनावमा नेपालको जित्ने खिलाफमा कुनै एउटा प्रपञ्च त रचिरहेको छैन त्यसप्रति तपाईहरुको एकीकरणलाई चाहिँ त्यसप्रति हामी सचेत छौँ ढुङ्गा बनाएर त्यसप्रति हामी सचेत छौँ र त्यस प्रकारको कुनै देशी विदेशी चलखेल अथवा हामीलाई गोटी बनाउने प्रयासप्रति हामी सचेत छौँ र अहिले त्योसँग यसको कुनै सम्बन्ध छैन अब एकैछिन नजिकपनको कुरा गरौँ दुई धारको राजनीतिको हामीले कुरा गऱ्यौँ तपाईँ एक्लै हुनुहुन्छ तपाईँको पार्टीको चाहिँ आइडियोलोजीले तपाईँलाई गाइड गरिरहेको त हुन्छ तर तपाईँ आइडियोलोजिकली तपाईँको पार्टी वा तपाईँले रिप्रेजेन्ट गर्ने आस्था यो दुईवटा कित्तामा कतातिर नजिक छ सैद्धान्तिक रूपमा भन्नुहुन्छ भने तपाईँले भन्नु खोज्नुभएको काङ्ग्रेस र कम्युनिस्टप्रति कता चाहिँ अलिक नजिक टाढा भन्नु चाहिँ दुइटै पार्टी गणतन्त्र धर्मनिरपेक्षता र सङ्घीयतालाई स्वीकार गरेका पार्टीहरू हुन् र हाम्रो विचारमा यी दुइटै एक सिक्काका दुई पाटाहरू हुन् त्यसकारण नजिक र टाढा भन्ने कुरा इस्यु वाइज हामी कुनै कुरामा कहिले नजिक आउँला कहिले टाढा आउँला तर यही पार्टीसँग बेसी नजिक छौँ र यो पार्टीसँग टाढा छौँ भन्ने कुरा नजिक र टाढाको त्यस्तो कुनै उ छैन समान नाम चाहिँ दुरी समदुरी भन्छ नि समदुरीकै सम्बन्ध होइन तपाईँको यदि पोलिटिकल कन्स्टिट्युएन्सीलाई हेर्ने हो भने प्रधानमन्त्रीकै कन्स्टिट्युएन्सी नजिकको मान्छे तपाईँ होइन
एक थरीले के पनि भन्छन् भने राजेन्द्र लेङदेनले तत्कालीन एमालेका अध्यक्ष केपी ओलीको सहयोग बिना चुनावै जित्न सक्दैन थियो, त्यही कारणले पनि चुनाव जित्यो। जितिसकेपछि एमालेमा विलय हुन्छ राजेन्द्र लेङदेन भन्ने पनि हल्ला थियो, निराधार हो त्यो सबै हल्ला। त्यो कुरा त समयक्रमले प्रमाणित गर्दै ल्याइराखेको छ नि, होइन के सत्य हो होइन भन्ने कुरा। कस्तो कुरा हो भने मैले अघि पनि भने, गएको प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनमा सबै दलहरू गठबन्धनबाट चुनाव लडे, कुनै पनि पार्टी एक्लै चुनाव लडेन। मुख्य पार्टी मूल पार्टीहरू भनौँ न, अब साना साना कुनै पार्टीहरू त एक्लै पनि दरखास्त दिए लडे होलान् हारे होलान्, तर मुख्य पार्टीहरू चिनिएका पार्टीहरू सबै चाहिँ कुनै न कुनै दलसँग मिलेर चुनाव लडे। त्यही क्रममा हाम्रो पार्टीले केन्द्रीय तहमा आधिकारिक रूपमा नेपाली काङ्ग्रेससँग मिलेर चुनाव लड्ने निर्णय गर्यो। तर चुनावको मुखमा गएर दरखास्त दिने बेलामा नेपाली काङ्ग्रेसले सही छाप गरेर हामीलाई जिम्मा लगाएको हाम्रो निर्वाचन क्षेत्रमा आफै आफ्नो उम्मेदवार उठाउने भएपछि हाम्रो पार्टी अध्यक्ष पार्टी तहबाटै तत्कालीन वामपन्थी गठबन्धनका दुई नेतासँग कुरा गरेर हामीले झापा जिल्लामा चाहिँ वामपन्थी गठबन्धनसँग गठबन्धन गर्ने निर्णय गरेर राप्रपा र वामपन्थी गठबन्धनले त्यहाँ तालमेल गरेर चुनाव लड्यौँ। चुनावको अन्तिम क्षणमा आएर हामीसँग गठबन्धन गरेर मलाई जित्नको लागि सहज बनाइदिनु भएकोमा मैले उहाँहरूलाई आभार पनि व्यक्त गरेको छु। तर त्यो गठबन्धन मेरो स्वार्थको लागि मात्रै, मेरो लागि मात्रै थिएन। हामीले एक सिट लिएर झापा जिल्लाको अरू चारवटा संसदीय निर्वाचन क्षेत्र, दसवटा प्रदेश सभा सदस्यको क्षेत्र हामीले वामपन्थी गठबन्धनलाई सघाएका थियौँ। उहाँहरूको सहयोगले मैले पनि जितेँ, हाम्रो सहयोगले उहाँहरू सबैले जित्नु भएको छ। त्यस कारण हामी सबै यो लेनादेनाको कुरा थियो। अब त्यसैको कारणले मैले पार्टी प्रवेश गर्ने भन्ने कुरा कल्पना पनि गरेको छुइनँ। र म एउटा पार्टीको नेतालाई एउटा चुनावमा तालमेल गरेर चुनाव लडेकै कारणले मेरो पार्टीमा प्रवेश गराउँछु भनेर उहाँहरूले पनि कल्पना गर्नुभएको छैन होला, किनभने कहिले कुरै भएन, अरू कुराहरू भए तर यो कुराहरू भएन। त्यस कारणले यी सब निराधार कुराहरू हुन्। र चुनावमा मलाई वामपन्थी गठबन्धनको सहयोग नभएको भए जित्थेँ कि जित्दिनँ थिएँ भन्ने कुरा अब फेरि एकचोटि चुनाव गरौँ न भनेर भन्ने ठाउँ पनि छैन। अब पाँच वर्षपछि के होला, तर राष्ट्रिय प्रजातन्त्र पार्टीको सबभन्दा बलियो क्षेत्र हो, तिनवटा गाउँपालिका एउटा नगरपालिका भएको त्यो निर्वाचन क्षेत्रमा गएको स्थानीय तहको चुनावमा राप्रपा एक्लैले दुईवटा गाउँपालिका चुनाव जितेको छ त्यहाँ। त्यस कारण हामी आफै पनि बलियो थियौँ। तर म के हो भने, यसको अर्थ हिजोको चुनावमा मलाई मतदान गर्ने वामपन्थी गठबन्धनका साथीहरूको मतको अनादर गर्न चाहन्न, तिमीहरू नभए पनि म जित्थेँ, उनीहरूले नसघाए पनि जित्थेँ भनेर यस्तो घमण्ड गर्दिनँ। चुनावमा हामी जित्ने तयारीमै थियौँ, जित्ने अवस्थामै थियौँ, तर त्यसलाई निश्चित गर्न, सुनिश्चित गर्नको लागि यो गठबन्धनले महत्त्वपूर्ण काम गरेको छ। म तपाईँको यो लोकप्रिय यो कार्यक्रमको माध्यमबाट उहाँहरूलाई फेरि अब रायनजी एकैछिन फेरि एकीकरणतिर लागौँ। हजुर, र तपाईँले आजको कन्भर्सेसनमा एउटा शब्द प्रयोग गर्नुभयो कि संस्थापन पक्ष। तपाईँले संस्थापन भनिरहँदा तपाईँ आबद्ध रहनुभएको पार्टीलाई तपाईँहरू संस्थापन मान्नुहुन्छ, त्यो अरूले उहाँहरूले पनि मान्नुहुन्छ, अरू पक्षले पनि मान्नुहुन्छ, किनभने महाधिवेशनले निर्वाचित गरेको नेतृत्व विधान सबै चिज त हामीसँग छ। त्यस कारण यो त्यसै संस्थापन पक्ष हो, त्यसमा कुनै विवादै भएन निर्वाचन आयोगमा। तर अहिलेको अवस्थामा मलाई बुझाइदिनुहोस्, तपाईँहरू एकीकृत भएर मुलुकलाई के फाइदा हुन्छ? तपाईँहरू अहिले एकीकृत हुन सक्नु भएन, होइन मुलुकलाई के फाइदा वा होइन हुन्छ? एकैछिन फेरि एकीकरणतिर लागौँ। हजुर, र तपाईँले आजको कन्भर्सेसनमा एउटा शब्द प्रयोग गर्नुभयो कि संस्थापन पक्ष। तपाईँले संस्थापन भनिरहँदा तपाईँ आबद्ध रहनुभएको पार्टीलाई तपाईँहरू संस्थापन मान्नुहुन्छ, त्यो अरूले उहाँहरूले पनि मान्नुहुन्छ, अरू पक्षले पनि मान्नुहुन्छ। अहिलेको अवस्थामा मलाई बुझाइदिनुहोस्, तपाईँहरू एकीकृत भएर मुलुकलाई के फाइदा हुन्छ? तपाईँहरू अहिले एकीकृत हुन सक्नु भएन, होइन मुलुकलाई फाइदा वा होइन हुन्छ? हामी त एकीकृत हुने, खास गरी अहिले संस्थापन पक्षको लागि एउटा पहिलो विकल्प हो एकीकृत भएर जाने, नभए पनि हामी आफ्नो बाटोमा त अगाडि जान्छौँ नै। अहिले
हाम्रो विश्लेषणमा एउटा प्रजातान्त्रिक पार्टीको रूपमा रहेको नेपाली काङ्ग्रेस अहिले पनि ठुलो पार्टीको रूपमा त देखिन्छ, तर उसका विभिन्न क्रियाकलापले एक प्रकारले असफल पार्टीको रूपमा गइसक्यो। जनताको विश्वास अहिलेको कम्युनिस्ट पार्टीमाथि देखिएको थियो कि यसले केही गर्छ कि भनेर, र म जस्तो मान्छेलाई पनि के लाग्थ्यो भने म एउटा सकारात्मक सोचको मान्छे हुँ, मैले सदनमा पनि सधैँ भन्ने गरेको छु कि यत्रो बाचा कसम गरेर आएको पार्टी, यत्रो सङ्घर्ष गरेर आएका मानिसहरूले यत्रो ठुलो मत प्राप्त गरेका छन्, केही न केही चाहिँ गर्छन्, देशमा केही परिवर्तन हुन्छ, शान्ति स्थिरता विकास यो बाटोमा चाहिँ देश अगाडि बढ्छ भन्ने लागेको थियो। तर अरू कुनै विपक्षीको कारणले होइन, किन विपक्षी त बलियो छँदै छैन, काङ्ग्रेस अकर्मण्य छ, कहाँ छ कहाँ छ, हामी त यसै कमजोर छौँ, हामी ठुलो छौँ बलियो छौँ भन्ने अवस्थामै छैनौँ भने अरू कसैको कारण होइन, एक्लै आफ्नै कारणले अहिलेको सरकार अहिलेको पार्टी पनि असफलताको बाटोतर्फ गइराखेको छ। पहिले अल्पमतको सरकार गठन गर्न पाउँदाखेरि पनि मनमोहन अधिकारीको पालामा 9 महिनामा यही गरेको कामले ऊ अहिलेसम्म यहाँसम्म आइपुग्यो। अहिले दुई तिहाईको बहुमत प्राप्त गर्दाखेरि पनि, दुई तिहाईको सरकार गठन गर्न पाउँदाखेरि पनि यो 9 महिना बितिसक्यो, कुइरामा हराएको काग जस्तो छ। त्यसकारण यो दुइटै दल असफल भयो भने मैले अब तपाईँको कुराको उसमा जान्छु, हामी किन जरुर भयौँ, जरुरत पऱ्यो राप्रपाको भन्दाखेरि, यो दुइटै ठुला राजनीतिक पार्टीहरू असफल भयो भने खाली ठाउँ केले लिन्छ? अराजकताले लिन्छ, होइन हामी च्याखे थाप्ने होइन, प्रजातन्त्रको विकल्प प्रजातन्त्रै हुनुपर्छ भन्ने कि एउटा प्रजातान्त्रिक अर्को बलियो पार्टी देशमा निर्माण हुन जरुरी छ, कि यिनीहरू असफल भयो भने भोलि देशमा अरू कुनै तत्त्वले ठाउँ नलियोस्, अस्थिरताले अराजकताले ठाउँ नलियोस् र जनतालाई विकल्प दिनको लागि हामी तयार हुनुपर्दछ भनेर हामीले यो सङ्गठन बलियो बनाउन जरुर ठानेका छौँ, जरुरत ठानेका छौँ र त्यो काम हामीले गरिरहेका छौँ। त्यही सिलसिलामा यो एकताको पनि एउटा पार्ट, त्यसको एउटा पार्टको रूपमा यो एकता। अलि भित्री कुरा बताइदिनुहोस् न, हजुर, अहिले 3 कम्पोनेन्ट अफ राप्रपा, हजुर, राप्रपा, राप्रपा प्रजातान्त्रिक र राप्रपा म पनि कहिले अलमल राप्रपा एकीकृत राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रवादी, एउटा राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रवादी, एकै प्रजातान्त्रिक, ल खैर 3 जी होस्, कमल थापा, डाक्टर प्रकाश चन्द्र लोहनी र पशुपति शमशेर राणाले नेतृत्व गर्नुभएको समूहहरू वा पार्टीलाई एकीकृत गर्ने प्रयास गरिरहनु भएको छ। कमन ग्राउन्ड के तपाईँहरूको? होइन, हाम्रो कमन ग्राउन्ड तपाईँहरूको संस्थापन पक्षले के छोड्ने? होइन, हामीले अहिले यो छोड्ने भन्दा पनि हाम्रो कमन ग्राउन्ड भनेकै सैद्धान्तिक कुरा नै हो। हामीले नेतृत्वको कुरामा त कतिसम्म चाहिँ पर गइसक्यौँ भने, महाधिवेशनले, उहाँहरू समेत भएको महाधिवेशनले निर्माण गरेको नेतृत्व, त्यो नेतृत्वले तपाईँहरू पनि म सरहको चाहिँ अध्यक्ष भएर बस्नुहुन्छ भने पनि आउनुहोस्, अरू सदस्य अरू सिट सङ्ख्या पनि के बाँडेर बस्नुपर्ने बाँडेर बसौँ भनेर यताको तर्फबाट प्रस्ताव गइसक्यो। तर हामीले के भनेका छौँ भने, तपाईँहरू दुवै राजासहितको प्रजातन्त्र, सनातन हिन्दू राष्ट्र र सङ्घीयता होइन सुदृढ स्थानीय तह अथवा सुदृढ स्थानीय स्वायत्त शासनको कुरा चाहिँ हाम्रो चाहिँ अगाडिदेखिको मान्यता छ र जो महाधिवेशनले हामीले पारित गरेका छौँ साझा रूपमा, त्यो पनि हाम्रो मात्रै अहिलेको मान्यता होइन कि तपाईँहरूले समेत हिजो महाधिवेशनमा पारित गरेको कुरा त्यसलाई मान्ने शर्त गरेर अगाडि जाउँ भनेर हामीले चाहिँ आफ्नो तर्फबाट लगिसकेका छौँ। यो त भयो नेतृत्वसँग गाँसिएका कुराहरू, सिद्धान्तसँग पनि सिद्धान्तसँग त्यही त कमन ग्राउन्ड नै हिन्दू राष्ट्र हो, राजासहितको प्रजातन्त्र नै हो, त्यसमा मिल्न सकेपछि सबै कुरा मिलिहाल्छ। अब यो संविधानको खिलाफको कुरा भयो नि त, होइन, यो संविधानमै के व्यवस्था छ भूषणजी? हामीले अहिले यो संविधानलाई आलोचनात्मक रूपमा स्वीकार गरेको कारण पनि यो संविधानमा संविधान संशोधनको सरल व्यवस्था छ। 2064 संविधान सभाले तयार गरेको मस्यौदामा चाहिँ गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता अपरिवर्तनीय रहनेछ भनेर लेखिएको थियो, तर जब 64 संविधान सभा विघटन भयो र 70 नयाँ संविधान सभाको निर्माण भयो र अहिले नयाँ संविधान बनेको छ, यो होइन, यो संविधानमा गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयता लगायत अरू कुनै पनि भनौँ चिजहरू
अपरिवर्तनीय छैनन्। अब सार्वभौम सत्ता नेपाली जनतामा भन्ने चीज र अखण्डता जस्ता कुराहरू बाहेक अरू सबै परिवर्तनीय छन्। त्यसकारण हामीले गणतन्त्र धर्मनिरपेक्षता उचित होइन, यो देशको आवश्यकता होइन र हामी यसमा परिवर्तन गर्न चाहन्छौँ भनेर पार्टी खोल्न पाउने भन्न पाउने संविधानले नै छुट दिएको छ कि विचारको आधारले अब कुनै पनि दललाई प्रतिबन्धित गर्न पाइदैन। सभाको तपाईँको पार्टीको एकमात्र प्रतिनिधिका आधारमा जुन तपाईँले एउटा सपना देखिरहनु भएको छ त्यो सपना दुई तिहाईको प्रोभिजन्स संविधानमा भएको कारणले मात्रै यत्रो ठुलो ब्ल्याक टु व्हाइट व्हाइट टु ब्ल्याक परिवर्तनको अपेक्षा राख्नु अहिलेका स्थितिमा अलि हास्यास्पद भएन? यसको टाइमिङ 52 साल फागुन 1 गते तत्कालीन नेकपा माओवादीले जनयुद्ध नामको विद्रोह गर्दाखेरि ऊ पनि हास्यास्पद जस्तो देखिन्थ्यो होइन। 52 साल फागुन 1 गते माओवादी जे हैसियतमा थियो त्योभन्दा हामी बलियो पनि छौँ र उसले लिएको बाटोभन्दा हाम्रो बाटो वैधानिक बाटो छ। अहिले कतिलाई हास्यास्पद लाग्ला, मैले अघि नै भने हामीले यो कठिन बाटो रोजेका छौँ, देख्दा असम्भव जस्तो बाटो रोजेका छौँ, तर हाम्रो ग्राउन्ड बलियो छ, हामीले ठिक ढङ्गले जान सक्यौँ भने यो कुरालाई स्थापित गर्छौँ र हामीले हिन्दू राष्ट्रको कुरा मात्र होइन, राष्ट्र संस्थाको कुरा मात्र होइन, मुलुकलाई एउटा ठिक ढङ्गले ल्याएर दुनियाँका अन्य मुलुकहरूको दाँजोमा पुर्याउने समृद्धिको योजनाको पनि कुराहरू गरेका छौँ। त्यो केवल चाहिँ राष्ट्र संस्था आउने, हिन्दू राष्ट्र आउने, तर जनताको स्थिति यही राख्ने, देशको स्थिति यही रहिराख्ने हो भने त्यसले केही फरक पार्दैन। त्यस कारणले स्थिरताको लागि आइडियोलोजीमा तपाईँको विचारमा तपाईँ यति क्लियर हुनुहुन्छ भने अहिले पेरिफेरीमा चाहिँ जुन किसिमको राप्रपा एकीकरणको कुरा जोरसोरले सुनिरहेको थियो, एकाएक भङ्ग हुनलाई चाहिँ तपाईँ के कारणलाई प्रमुख देख्नुहुन्छ? नचपाइकन भनिदिनुहोस् न। अहिले म जतिको जिम्मेवार मान्छेले चपाएर भन्नुपर्ने पनि केही कुरा छैन, फेरि म पार्टीभित्रको म अलिक खुला मान्छे पनि हुँ, तर अहिले खास के कारणले यस्तो भयो भन्ने कुरा बाहिर आइसकेको छैन। पशुपति शमशेर राणाले आज रिपोर्टर्स क्लबमा पत्रकार साथीहरूलाई भेटघाटको लागि बोलाउनु भएको थियो भन्ने सुनेको थिएँ, फेरि उहाँले रद्द गर्नुभयो अरे। उहाँले चाहिँ यो कारणले रोकेँ भनेर अथवा यो कारणले मैले समय मागेँ भनेर उहाँले भन्नुहोला। र फेरि हाम्रो तर्फबाट पनि अब एकता नै टार्ने गरेको रोकेको समय मागेको हो कि कन्टिन्यू जान्छ भन्ने कुरा हामी पनि बुझ्छौँ। तर एकता मैले भने पार्टीलाई मजबुत बनाएर जाने, यो मान्यतालाई स्थापित गर्नको लागि शक्ति सञ्चय गर्ने, आफूलाई बलियो बनाउने क्रमको एउटा पार्ट मात्रै हो। यो भएन भने पनि हामी चाहिँ अगाडि बढेर जान्छौँ। हेर्नुहोस् आज मैले भने देश चाहिँ एक प्रकारले सङ्कटको बाटोमा छ, यो कुरा मैले भन्दा पनि ठुला पार्टीको नेताहरूले बारम्बार भन्नुहुन्छ। त्यति मात्र होइन, अघि पनि हामीले कुरा गऱ्यौँ, देशमा विखण्डनको स्वरहरू उठ्न थालेका छन् सानै रूपमा भए पनि, सरकार अकर्मण्य भएर बसेको छ। हेर्नुहोस् भूषणजी, देश भन्ने चिज त माटो मात्रै होइन रहेछ नि त, भूगोल मात्रै होइन रहेछ नि त, देश भन्ने चिज त माटोले मात्रै बन्ने, भूगोलले मात्रै बन्ने भए त सिक्किम भन्ने भूगोल त अहिले पनि छँदैछ नि, सिक्किमको भूगोल कसैले लग्यो र? तर आज सिक्किम भन्ने देश त छैन। त्यसमा देश बन्नको लागि विभिन्न कम्पोनेन्टहरू, विभिन्न तत्त्वहरू चाहिँदो रहेछ, देशलाई जोड्ने चिज चाहिँदो रहेछ, तपाईँ र मलाई जोड्ने चिज चाहिँदो रहेछ यो देशमा। तपाईँ र मलाई जोड्ने चिजको रूपमा सबैले स्वीकारेको राष्ट्र संस्था, सनातन हिन्दू राष्ट्र, त्यो जरुर चाहिन्छ। त्यसको अनुपस्थितिमा तपाईँ र मेरो एकता कमजोर बन्दै गएको छ, यसलाई मजबुत बनाउनको लागि त्यो चिजको आवश्यकता छ। त्यो आवश्यकता बोध अहिले सबैलाई हुँदैछ, कसैलाई लाज लागिरहेछ भन्न, कसैलाई अप्ठ्यारो लागिरहेको छ, त्यो हामी जसले परम्परागत रूपमा भनिआएका छौँ हामीले अब चाहिँ यसलाई सहज बनाउँछौँ। अब एकैछिन कुरा गरौँ तपाईँको रोलको र तपाईँले प्रतिनिधित्व गर्नुभएको संस्था जनताको साझा थलो, बहस निर्णय गर्ने थलो प्रतिनिधि सभाको कुरा गरौँ जसलाई सङ्घीय संसद पनि भनिन्छ। अघि नै मैले जहाँबाट प्रश्न सुरु गरेको थिएँ, प्रश्नावलीहरू सुरु गरेको थिएँ, त्यहीँ म फेरि तपाईँलाई लिएर जान्छु कि एक्लो व्यक्ति वा एक्लो विचार कति कमजोर
महसुस भइरहेको छ। मलाई त्यस्तो कमजोर महसुस हुँदैन, म त खासमा त त्यो संसदको चाहिँ नि मुख्य प्रतिपक्ष त म हो नि, वैचारिक रूपमा अरू त सबै एउटै लाइनको हुनुहुन्छ, त वैचारिक रूपमा त म चाहिँ नि प्रमुख प्रतिपक्ष हो र मैले अघि भने नि मलाई चाहिँ गौरव बोध हुन्छ। ठिकै छ, तपाईँ आफूले अरूले उठाउन नसकेको अपोजिसन मैले एक आवाज मान्नु, मैले त्यो संसदमा उभिएर बडो गौरवका साथ भनेको छु कि एकजना अरू कसैले, यसको अर्थ चाहिँ फेरि अरू माननीय सदस्यहरू चाहिँ सबै भ्रष्ट हुनुहुन्छ भन्ने अर्थमा त मैले यो भन्न खोजेको होइन, त्यो अन्य अर्थ नलागोस्। मैले चाहिँ नि भने शपथ ग्रहणको बेलामा मेरो अतिरिक्त शपथ पनि छ, यो ईश्वरको नाममा संविधानको नाममा शपथ त छँदैछ, तर मैले राजनीति गर्ने क्रममा हिजो पनि एक रुपियाँ भ्रष्टाचार गरेको छुइनँ भनेर म जुनसुकै मन्दिरमा छिर्न सक्छु, भविष्यमा पनि एक रुपियाँ भ्रष्टाचार गर्ने छैन भनेर अहिले जुनसुकै मन्दिरमा छिर्न सक्छु, भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सर मानेर राजनीतिमा रहन्छु, र म साथीहरूलाई पनि आह्वान गर्छु कि मैले जसरी नै सबैले त भन्न सकिँदैन होला, तर अस्ति जे भयो भयो, अस्ति जे गरे पनि अब उपरान्त हामी कसैले पनि भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सर मानेर काम गर्छौँ भनेर शपथ भनेर मैले जीवनसँग सरोकार राख्ने विषयलाई तपाईँले जसरी चाहिँ मैले चाहिँ यसरी आत्मसात गरिरहेको छु भनेर पब्लिक टेलिभिजनमा कुरा गरिरहनु भएको छ अथवा नेसनल टिभीमा कुरा गरिरहनु भएको छ, तपाईँ अपोजिसन पनि हो भनेर भन्नुभयो नि, हो केपी शर्मा ओलीले नेतृत्व गरिरहेको हालको सरकार ले चाहेको जस्तो काम गर्न सकेन आदि इत्यादि टिप्पणी त सधैँ भइरहेको छ, तपाईँको आँखामा यो सरकारको व्याख्या कसरी बुझाउनु? मैले अघि भन्छु यो सरकार चाहिँ नि असफलताको बाटोतर्फ गइसक्यो, जनताको धेरै अपेक्षा थियो, यो सरकारलाई कुनै बन्धन छैन, न भ्रष्टाचार नियन्त्रण गर्न सक्यो, न विकास निर्माणका गति अगाडि लान सक्यो, शान्ति सुरक्षाको स्थिति त्यही छ, एउटा बालिकाको चाहिँ बलात्कारपछि हत्या भएको सयौँ दिन बित्दाखेरि पनि त्यसको फेटुपा समाउन सकेको छैन, मात्र होइन कहिलेकाहीँ कुनै क्राइममा अपराधी पत्ता लाग्न वर्षौँ पनि लाग्छ, तर सरकारी संयन्त्र स्वयं गलत मान्छेलाई नक्कली मान्छेलाई अभियुक्तको रूपमा अपराधीको रूपमा उपस्थित गराएर सकली अपराधी लुकाउनमा उद्धत छ, प्रमाण नष्ट गराउन उद्धत छ, भने सरकार असफलताको बाटोतर्फ गइराखेको छ। म त आशा गर्छु, मैले अरू बेला पनि भनेको छु, मेरो पार्टी अध्यक्षले पनि भन्नुभएको छ कि यो सरकारलाई असफल हुने छुटै छैन, फेरि पनि तपाईँहरूलाई सफलताको बाटो पक्रो। आइडियोलोजिकली पनि यो सरकार यो संविधानलाई त्यति रुचाउने समूह तपाईँहरू रहनु भएन, होइन हामीले यो संविधानमा भएको व्यवस्था प्रणालीगत व्यवस्थालाई हामीले अस्वीकार गऱ्यौँ अथवा मान्दैनौँ भन्दैमा देशमा अराजकता होस्, अस्थिरता होस्, शान्ति सुरक्षा सबै बिग्रियोस्, विकास निर्माण ठप्प होस्, हामी त्यो चाहँदैनौँ, तर के हो भने अहिले यो सरकार तर प्रदेशलाई मजबुत बनाउने, यो सङ्घीय कुनै पनि संरचनालाई चाहिँ मजबुत बनाउनका लागि सरकारले केही न केही काम त गरिरहेको देख्नु भएको होला नि, के गरेर? मलाई त त्यस्तो तपाईँलाई त्यो पनि मन पर्दैन, होइन मन पर्दैन, होइन अहिले प्रदेशलाई मजबुत बनाउने कुन कुन काम भयो मलाई त त्यस्तो थाहा छैन, प्रदेशकैहरू रुवावासी छन् होइन, हामीले चाहिँ केही पनि अधिकार पाएनौँ, केही पनि काम गर्न पाएनौँ, तर प्रदेश र स्थानीय तहको जनप्रतिनिधिहरूलाई पाल्न मात्रै महिनामै अरबौँको खर्च छ, अहिले संहिताको कार्यान्वयनको प्रारम्भमै यो कार्यान्वयनको लागि अर्थमन्त्रीले कता अमेरिकै कहाँ गएर ऋण लिएर आउनु पर्यो, सहयोग माग्नु पर्यो, अब यस्तो अवस्था छ, यो संहिता मजबुत हुने अथवा तल्लो तहलाई मजबुत बनाउने होइन, यो एउटा बोझको रूपमा चाहिँ स्थापित हुँदैछ, र यो म त के भन्छु भने हाम्रो अध्यक्षले पनि भन्नुभएको छ, हाम्रो पार्टीकै धारणा हो, अहिले उहाँहरूको जुन असफलता छ नि त्यो असफलता व्यक्तिको मात्रै होइन, एउटा प्रणालीगतै त्रुटि हो, प्रणालीगतै असफलता हो, यो सरकारले चाहे जस्तो काम गर्न नसक्नु र संविधानमा इङ्गित चाहिँ नि सङ्घीय संरचना सुचारु रूपमा सञ्चालन हुन नसक्दा भित्रभित्र त गदगद हुनुहुन्छ होला नि तपाईँहरू, हामी होइन हामी गदगद भन्दा पनि यो प्रणालीले काम गर्दैन भनेर हामीले पहिले नै भनेको हौँ,
र अहिले उहाँहरु जुन असफल भइराख्नु भएको छ नि व्यक्तिगत रूपमा मेहनत गरे पनि जो असफल भइराख्नु भएको छ नि यो उहाँ व्यक्तिको मात्रै होइन व्यक्तिगत रूपमा त केपी ओली राम्रो हुनुहुन्छ केपी ओलीको म त प्रशंसकै हुँ केपी ओलीको नियतमा अहिलेसम्म पनि मैले शंका गर्ने ठाउँ पाएको छुइनँ तर उहाँ अहिले असफल भइराख्नु भएको छ त्यो के हो भन्दाखेरि उहाँको असफलता होइन प्रणालीको असफलता हो यो प्रणालीगतै असफलता हो यो कुरा हामी गदगद हुने होइन यस्तो हुन्छ भन्ने कुरा त हामीले 62-63 को राजनीतिक परिवर्तनपछि नै भन्यौँ तर हामी मूर्ख जस्तो भयौँ हामी माथिबाट खोला बगेर आएको छ त्यो खोलालाई फर्काउँछु भनेर बिचमा उभिएको जस्तो एक्लो र मूर्ख जस्तो भयौँ असम्भव कुरा गरे जस्तो भयो तर त्यो अहिले चाहिँ त्यसले देखाउन थालेको छ मैले के भन्छु सङ्घीयताका दुष्परिणामहरू प्रणालीगत दुष्परिणामहरू अहिले हामीले देख्न थालेका छौँ करेक्टेबल पनि त होला नि त त्यो करेक्टेबलै हो त्यस्तै मैले भने त्यो सच्याउनु पऱ्यो त्यो प्रणालीगत जो त्रुटि छ सच्याउनु पऱ्यो त्यही हामीले भनेकै त्यही हो आजको कन्भर्सेसनमा तपाईँले प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसलाई पनि अकर्मण्य भनिदिनु भयो कस्तो कस्तो अनि अकर्मण्य भनेको ऊ आफै हराइराखेको छ कहाँ छ खै प्रमुख प्रतिपक्षको भूमिका मैले चाहिँ त्यस्तो देखेको छुइनँ जिम्मेवारीपूर्ण अब यति मात्रै भन्नु अब अरू पार्टीको धेरै कुरा नगरौँ सरकारसँग मिलेरै काम गरिरहेको होला बिलिभरका नाता हो त्यो प्रमुख प्रतिपक्षको नाताले अहिले देशमा जुन किसिमको अव्यवस्था छ त्यसको जिम्मेवार ऊ पनि हो नेपाली कङ्ग्रेस पनि हो ठिक ढङ्गले सरकारलाई चल्न मद्दत गर्ने अथवा विरोध नगर्ने आजका मितिमा तपाईँहरू जुन हैसियतमा साँगुरिनु भयो त्यसलाई तपाईँले जसरी स्वीकार गर्नुभयो आजको चाहिँ कन्भर्सेसनमा यसभन्दा अघि विगत दुई संविधान सभाका निर्वाचनपछि बनेका सरकारहरूमा जुन किसिमको इन्फिल्ट्रेसन वा चाहिँ त्यसलाई प्रयोग गरेर तपाईँको पार्टीले जुन किसिमका एक्सपेरिमेन्टहरू गर्यो त्यो एक्सपेरिमेन्ट पनि त आजको परिणतिमा दोषी त होला नि त्यो वास्तवमा संविधानसँग सहकार्य गर्ने संविधानलाई उपयोग गर्ने र आफ्नो मान्यतालाई मजबुत गर्दै जाने सङ्गठनलाई मजबुत गर्दै जाने क्रममा हामीले सरकारलाई पनि उपयोग गरेका थियौँ तर हाम्रो पार्टीको अहिले चाहिँ समीक्षा भइसकेको छ कतिपय सरकारमा हामी गयौँ र अथवा पटक पटक जो सरकारमा हामी गयौँ सरकारलाई उपयोग गर्ने नाममा त्यो चाहिँ गलत थियो जनताले त्यो रुचाएनन् भन्ने निष्कर्षमा हामी पुगिसकेका छौँ रायनजी यो धेरै अगाडिदेखि नै यहाँसँग कुराकानी गर्ने इच्छा त थियो तर मौका जुरिरहेको थिएन तर तपाईँहरूको राप्रपा एकीकरणको एउटा यस्तो माहौल बन्दै थियो हजुर यहाँलाई यही मौकामा यहाँ निम्त्याउने अवसर पनि प्राप्त भयो तर कता हो कता त्यो एकीकरणको प्रयास फेरि फितलो भएको जस्तो महसुस तपाईँले पनि गर्नुभयो आम जनताले पनि गर्न थाले अब तपाईँहरू एकीकृत हुनुहोस् तपाईँहरूले चाहिँ देखाउनु भएको अल्टरनेटिभ बाटोका पनि केही सही तत्त्वहरूले मुलुक विकासमा केही न केही कन्ट्रिब्युट अवश्य गर्नेछ यसैको शुभकामनासहित फेरि पनि यहाँसँग भेट्ने बाचा गर्दै आजको कन्भर्सेसन यही टुङ्ग्याउँछु थ्याङ्क यू भेरी मच मलाई पनि आफ्नो कुरा राख्ने मौका दिनुभयो भूषणजी तपाईँलाई धेरै धन्यवाद